अहिलेको वर्तमान परिस्थितिमा हामीले आईसीयू को कोठा मात्र हैन बेड त्यसमा भेन्टिलेटर र अन्य उपकरणहरुको चाहिँ एकदमै तत्कालको आवश्यकता छ त्यो कुरा अनुरोध गर्यौ र त्यो बाहेक अक्सिजन को पनि हामी कहाँ निकै कमी छ र यी दुईटा कुराहरुको परिपूर्ति भएमा हामी चाहिँ लगभग 200 थप बिरामीहरुको लागि कोभिड उपचार दिन सक्छौँ। हामीसँग बेड छ, ठाउँ छ यो भवनमा, तर चाहिँ मुख्य रूपले अक्सिजनको अभावमा चाहिँ हामीले त्यो बेडहरू सञ्चालन गर्न सकेका छैनौँ। किनभने सबैलाई जानकारी होला कि कोभिडको बिरामीहरूलाई अक्सिजन चाहिएकै हुन्छ, जो अस्पतालमा भर्ना छन् बिना कुनै अपवाद प्रत्येक बिरामीलाई अक्सिजन चाहिएको हुन्छ। र आजको दिनमा हाम्रो वीर अस्पतालको पुरानो बिल्डिङमा 100 कोभिड बिरामीको उपचार गर्ने क्षमता हामीले डेभलप गरेका थियौँ, तर आजको डेटमा पनि हामी कहाँ त्यहाँ 173 बिरामी छन्। हामीले 200 बिरामी 100 क्षमता भएको ठाउँमा 200 बिरामीको उपचार गर्दैछौँ र लगभग प्रत्येक दिन विगत केही दिनदेखि हामीले अक्सिजनको कमी चाहिँ भोग्नु परेको छ र त्यसको तत्कालिक समाधानको उपायहरू गर्दै हामीले बिरामीहरूको उपचार गर्दैछौँ। यो पेन्डेमिकको अर्ली रिस्पोन्स त्यसलाई प्रिएम्प्ट गर्न के प्रब्लम हुनसक्छ त्यसको सल्युसन ल्याउनु भने चाहिँ एउटा मलाई लाग्छ फिलान्थ्रोपिक अर्गनाइजेसनको कर्तव्य र एउटा अन्डरस्ट्यान्डिङ पनि हुन्छ। त्यस्तै गरी हामीहरूले हाम्रो प्रदि फाउन्डेसनभित्र नै हामी सोचिरहेको छौँ कि अनि इमिडिएट रिक्वायरमेन्ट के थियो हाम्रो काठमाडौँभित्र मात्र होइन कि अरू प्रोभिन्सेसहरूमा अनि अक्सिजन सिलिन्डर कन्सन्ट्रेटर प्लस जब हामीले डक्टर साहब उहाँको टिमसँग कुरा गर्यौँ हामीले एउटा कन्फिडेन्स के आयो भने खालि एउटा वार्ड बनाइदिएर मात्र त्यसको राइट युज राइट इफेक्ट हुँदैन, त्यसको टिम र लिडरसिप पनि चाहिन्छ। जब हामीहरू कन्भिन्स भयो कि डक्टर शाहको अन्तर्गत उहाँको टिमको जे हिसाबको एउटा कन्भिक्सन छ, जे हिसाबको एउटा अर्जेन्ट रिक्वायरमेन्टलाई उहाँले हामीसँग कुरा गरेर जे हिसाबको हाम्रो डिस्कसन भयो, हामीलाई कन्फिडेन्स भयो कि यो वार्ड बनाएपछि उहाँले राम्रोसँग यसलाई चलाउनु पनि सक्नुहुन्छ, यत्रो ठुलो हस्पिटल पनि बनेछ। हाम्रो फाउन्डेसनबाट हाम्रो धेरै देशप्रति धेरै कन्ट्रिब्युसन हुन्छ, हाम्रै आफ्नै हम्बल वेबाट त्यो जारी नै रहन्छ, हामीले गरि पनि राख्छौँ, पहिला पनि गरेको थियौँ र अगाडि पनि गर्थ्यौँ। तर पैसा भए पनि न त मैले आइसियुको पलङ पाउँछु न त भेन्टिलेटर पाउँछु, त्यही भएर नाभिल ब्याङ्कसँग मात्रै यो क्षमता छ यो अक्सिजन प्लान्ट ल्याउनु पैसाको रूपमा भनेर म भनिदिन्छु। तर हो, नाभिल ब्याङ्क यो देशको पहिलो जोइन्ट भेन्चर ब्याङ्क हो र हाम्रो जोइन्ट भेन्चर पार्टनर भनेको सिजी कर्प ग्लोबल हो, जुन चाहिँ चौधरी ग्रुपको इन्टरनेसनल मल्टिनेसनल कम्पनी हो र सिजी कर्प ग्लोबलको चेयरम्यान हाम्रो विनोद चौधरी सर हुनुहुन्छ। विनोद चौधरी सरको पर्सनल प्रयासले गरेर यो मिसिन आज आउँदैछ। हामीले गएर पनि खोज्यौँ मिसिन ल्याउनलाई चाहिँ 2022 सालमा डेलिभरी हुन्छ भन्ने मिसिन अक्सिजन प्लान्टहरूको त्यो प्रड्युसरहरूले हामीलाई भनेको थियो। उहाँहरूको सिजी फाउन्डेसन विनोदजी हाम्रो टिम सबैजना लाग्यौँ, तर विनोदजी निर्माण सरहरूको पर्सनल प्रयासले गरेर चाहिँ यो अक्सिजन मिसिन यति चाँडो आइरहेको छ, ताकि हामी भन्न सक्छौँ यो मे महिनाको अन्तिमसम्ममा इन्स्टल भएर यो अक्सिजन यो बिल्डिङमा आइसक्छ।